र हाम्रो सम्बन्धलाई तिलाञ्जली दिएर हजुरको कालो व्यापार ड्रग्सको धन्दाको प्रमाण सहित पोल खोलिदिन्छु। तिमी जस्तो यङ ह्यान्डसम केटाले यसरी बिहे नगरेर मन मारेर हुन्छ? हामी जस्तो राम्री केटीहरू बुढी कन्या नै बस्नु? त्यसैले यो पैसा राख र विकास र मेरो बाटोमा नआइज। यदि मसँग केही छैन भने यो पैसा दिएर के किन्न खोज्दैछौ? आधा शतक चलचित्र र सञ्चिता लुइटेल। एउटै मानिस केही राम्रा गुणहरूको कारक पनि हो र केही नराम्रा परिस्थितिहरूको बिसौनी पनि हो। हरेक व्यक्तिले सकारात्मक र नकारात्मक दुवै परिस्थितिको सामना गर्न अनिवार्य छ। कुनै पनि परिस्थिति र कर्म बिना कारण सिर्जना भएका हुँदैनन्। कुनै कुनै सकारात्मक परिस्थितिले पनि नकारात्मक असरहरू सिर्जना गर्न सक्छन्। कुनै कुनै नकारात्मक परिस्थितिले पनि सकारात्मक प्रतिफल दिन्छन्। साँच्चै मानिसले भोगेका सबै परिस्थितिहरूलाई तुलोमा राखेर तौलिने हो भने सायद नकारात्मक र सकारात्मक बराबरी हुन्छन्। हामी यो भूमिका यस कारण यहाँ बाँधिरहेका छौँ कि हामी यस भिडियोमा नायिका सञ्चिता लुइटेलको बारेमा सामग्री तयार गर्दैछौँ। सञ्चिता लुइटेल कलाकारिता क्षेत्रमा एउटा छुट्टै ब्रान्ड हुन्। उनको सुन्दरता, मुस्कान, उनको अभिनय आदि। तर उनले पनि जिन्दगीमा तमाम खालका परिस्थितिहरूको सामना गरेकी छिन्। हामीलाई हाम्रा थुप्रै दर्शकहरूको आग्रह छ कि हामीले सञ्चिता लुइटेलका बारेमा सामग्री तयार गरौँ। त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर अनिवार्य प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई सञ्चिता लुइटेलले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्टमा लेखिदिनुहोला। तेरो बाबा तँलाई राम्रो भएको हेर्न चाहनुहुन्छ, ठुलो मान्छे भएको हेर्न चाहनुहुन्छ। तर मेरो बाबा मलाई सामान्य एउटा घरमा सजाउने वस्तु भएको हेर्न चाहनुहुन्छ। सञ्चिता लुइटेल काठमाडौँमा जन्मिएकी हुन्। उनको जन्म विक्रम सम्वत 2040 साल वैशाख 19 गते सोमबार भएको हो। उनका बुबाको नाम माधव लुइटेल र आमाको नाम शारदा लुइटेल हो। सञ्चिता लुइटेल उनका बुबा आमाका 3 छोरीहरू मध्ये जेठी छोरी हुन्। उनका 2 बहिनीहरू छन्, समिता लुइटेल र शिवानी लुइटेल। सञ्चिता लुइटेल मध्यम वर्गीय परिवारमा जन्मिएकी हुन्। उनका बुबा आमा दुवैजना सरकारी जागिरे हुन्। त्यो बेलाका सरकारी जागिरेको आर्थिक अवस्था त्यति साह्रो तामझामवाला नभए पनि खाना लाउन र शिक्षा दीक्षाको लागि भने नाजुक पनि हुँदैन थियो। त्यसैले उनीहरूले लेखाइ पढाइमा भने खासै समस्या भोग्नु परेन। लेखाइ पढाइ राम्रै भएकी सञ्चिता सानो छँदा भने एकदमै चञ्चले स्वभावकी थिइन्। चञ्चले भएकै कारण उनले सानो छँदा कहिल्यै पनि आफ्नो जीवनको लक्ष्य निर्धारण गर्न सकिनन्। उनलाई डाक्टर देख्दा डाक्टर बन्न मन लाग्थ्यो, पाइलट देख्दा पाइलट नै बन्न मन लाग्थ्यो र इन्जिनियर देख्दा इन्जिनियर नै बन्न मन लाग्थ्यो। उनी भन्छन्, सायद त्यही भएर हुनुपर्छ म ती सबै काम गर्न कलाकार बने। सञ्चिता लुइटेल पढ्दै थिइन् र बढ्दै पनि थिइन्। उनी एसएलसी सकेर क्याम्पस पढ्दै थिइन्। उमेरले 16-17 वर्षकी थिइन्। नेपालकै प्रख्यात महिला रोग विशेषज्ञ तथा बहुप्रतिभाशाली व्यक्ति डाक्टर भोला रिजालले लेखेको कथामाथि चलचित्र बन्ने भयो। निर्देशन गर्ने भए रमेश बुढाथोकीले। सञ्चिता लुइटेलको परिवारसँग डाक्टर भोला रिजालको पारिवारिक रूपमै चिन्जान थियो। चलचित्रमा नायिकाको नाम अप्सरा थियो। डाक्टर भोला रिजालको कथाले व्याख्या गरेकी अप्सराको रूपसँग उत्तर किशोर वयबाट पूर्व युवा वयमा प्रवेश गर्दै गरेकी सञ्चिताको रूप मिले जस्तो लाग्यो भोला रिजाललाई। भोला रिजालले सञ्चिता लुइटेलको त्यो चञ्चलता र सुन्दरतालाई चलचित्रमा उतार्न चाहे। मानसरोवर फिल्म्स प्रालीले निर्माण गरेको उक्त चलचित्रमा भोला रिजालको सिफारिसमा सञ्चिता लुइटेलले मुख्य नायिकाको रूपमा काम गर्ने अवसर पाइन्। चलचित्रको सुटिङ विक्रम सम्वत 2056 सालमा भएको थियो। चलचित्रका लागि उनलाई मानसरोवरले 40,000 रुपैयाँ पारिश्रमिक दिएको थियो। विक्रम सम्वत 2056 सालमा डेब्यू चलचित्रबाटै पाएको यो 40,000 रुपैयाँ धेरै ठूलो पारिश्रमिक थियो। त्यति पारिश्रमिक पाउँदा सञ्चिता लुइटेल आफै पनि छक्क परेकी थिइन्। उनी भन्छिन्, त्यो पारिश्रमिक बापत पाएको पैसा मैले बुबा र आमालाई आधा आधा दिएकी थिएँ। अप्सरा चलचित्रमा सञ्चिता लुइटेलले त्यति बेलाका स्टारहरू धीरेन साक्य, रमेश उप्रेती, विपना थापा, वसुन्धरा भुषाल आदिसँग
काम गर्ने अवसर पाएकी थिइन्। अप्सरा चलचित्र विक्रम सम्वत 2057 साल भदौ 1 गते हलहरूमा लागेको थियो। चलचित्र राम्रो चल्यो। उनले अभिनय गरेको पहिलो चलचित्र नै सुपरहिट भएपछि त के चाहियो र। उनको कामको चौतर्फी तारिफ हुन थाल्यो। दर्शकहरूले उनको रूपको बहुत प्रशंसा गरे। त्यस चलचित्रपछि भने उनको उपनाम नै अप्सरा हुन गयो। निर्माता र निर्देशकहरू पनि उनलाई चलचित्रमा लिनका लागि हतार गर्न थाले। सञ्चिता लुइटेल नेपाली चलचित्र उद्योगमा एउटै चलचित्रबाट स्थापित भइन्। यस्तो सौभाग्य साह्रै थोरै कलाकारलाई मात्रै जुर्छ, जुन सौभाग्य सञ्चिता लुइटेललाई जुर्यो। सञ्चिता लुइटेलले अप्सरा रिलिज नभइकन नै अर्को चलचित्र भाग्यले जुरायोमा काम गर्ने अवसर पाइन्। अप्सरा चलचित्र रिलिज भएको 1.5 महिनापछि नै उनले अभिनय गरेको चलचित्र भाग्यले जुरायो पनि रिलिज भएको थियो। यसरी विक्रम सम्वत 2058-59 सालसम्ममा त उनका 5-6 वटा चलचित्रहरू सार्वजनिक भइसकेका थिए। त्यही बीचमा उनले आशीर्वाद, आर्मी जस्ता चलचित्रहरूमा काम गर्ने अवसर पाइन्। त्यही रफ्तारमा चलचित्रहरूमा काम गरिरहेका बेला उनलाई चलचित्र माया नमारमा काम गर्ने अवसर जुर्यो। चलचित्र माया नमार नेपाली चलचित्र उद्योगको अर्को एउटा विशेष चलचित्र हो, जसबाट नेपाली चलचित्र उद्योगमा रमित ढुङ्गानाले पदार्पण गरेका थिए। माया नमारा चलचित्रमा पनि उनले अभिनय गर्ने अवसर पाउनुको आफ्नै कथा छ। उक्त चलचित्रका लागि सुरुमा नायक सुशील छेत्री र नायिका विपना थापा पक्का-पक्की भइसकेका थिए। उनीहरूले हस्ताक्षर पनि गरिसकेका थिए। तर त्यो बेला सुशील छेत्री र विपना थापाको व्यस्तता यस्तो थियो कि उनीहरूले कुनै हालतले पनि उक्त चलचित्रमा समय दिन सकेनन्। त्यसपछि उक्त चलचित्रका लागि नायिकामा सञ्चिता लुइटेललाई छानिएको थियो भने नायकमा रमित ढुङ्गानाले इन्ट्री मारेका थिए। उक्त चलचित्र ब्लकबस्टर भयो। सञ्चिता लुइटेल यसरी चलचित्रहरूमा व्यस्त हुन थालिन्। चलचित्रको यो व्यस्ततासँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिइरहेकी थिइन्। उनले पद्मकन्या क्याम्पसबाट समाजशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। चञ्चले स्वभावकी सञ्चिता चलचित्रमा लागेको केही वर्षपछि नेपाली चलचित्रका अभिनेता आकाश शाहसँग प्रेममा परिन्। उनीहरू बीचको प्रेम यति छिटो झाँगियो कि छोटो समयमा नै उनीहरूले विवाह गर्ने निर्णय गरे। आकाशसँग चाँडै विवाह गर्न लागेको विषयले सञ्चिता लुइटेलको घरमा राम्रै महत्त्व पायो। उनका बुबा आमाले उनलाई त्यति चाँडो विवाह नगर्न, विवाह गर्दा धेरै कुरा सोचेर गर्न आग्रह गर्दै सहमति दिएनन्। उनीहरूका केही तर्क पनि थिए। पहिलो त भर्खर कला क्षेत्रमा काम गर्न थालेकी, अझै धेरै काम गर्नुपर्ने थियो। अर्को भने सञ्चिताको उमेर पनि विवाहका लागि परिपक्व भइसकेको छैन भन्ने उनका अभिभावकको बुझाइ थियो। मेरो पनि एउटा सर्त छ। कस्तो? म बेग्लै कोठामा सुत्छु, ढोका लगाएर। सञ्चिता लुइटेलले अभिभावकको यो भनाइलाई अस्वीकार गरिन्। उनले परिवारको मन्जुरी बिना आकाश शाहसँग विवाह गरिन्। आकाश र उनको विवाहमा उनका परिवारको तर्फबाट कोही पनि सामेल नै भएनन्। आकाश शाहसँग विवाह भयो। आकाश शाह पनि चलचित्र क्षेत्रकै भएकाले उनीहरूले कामलाई निरन्तरता दिइरहे। त्यति बेलासम्ममा सञ्चिता लुइटेल नेपाली चलचित्र क्षेत्रमा साह्रै धेरै व्यस्त हुन थालिसकेकी थिइन्। उनको समय सुटिङमाथि सुटिङ हुँदै बित्न थालिसकेको थियो। धेरै मानिसहरू विवाह पश्चातको जीवनलाई साधारण चलिरहेको जीवनभन्दा फरक सोध्छन् कि त एकले अर्कालाई अलि बढी नै अपनत्व दर्शाउन थाल्छन्। यसले गर्दा वैवाहिक सम्बन्ध नै धरापमा पर्छ। सञ्चिता लुइटेलको चलचित्रको व्यस्तताले गर्दा परिवारलाई र श्रीमानलाई साधारणतया समय दिन गाह्रो हुनु स्वाभाविक नै हो। आकाश पनि त्यही क्षेत्रमा भएकाले उनको पनि समय त्यस्तै व्यस्ततामै बित्ने भएका कारण एक अर्काप्रति शङ्का र अविश्वास पलाउन थाल्यो। त्यो शङ्का र अविश्वास बढ्दै बढ्दै गएर सम्बन्ध विच्छेदसम्म पुग्यो। सञ्चिता लुइटेलले भने चलचित्रबाट आफूलाई टाढा राखिनन्। उनका चलचित्रहरू एकपछि अर्को आइरहे। वर्षमा 4-5 वटाका दरले उनका चलचित्रहरू निरन्तर आइरहे। चलचित्रहरू एकपछि अर्को सफल पनि हुँदै गए। आफैमा सुन्दरी र अभिनय कला पनि राम्रो भएकाले उनी निर्माता निर्देशकहरूको रोजाइमा पहिलो नम्बरमै पर्थिन्। सहरमा जन्मेर सहरमै हुर्केकी सञ्चिताले ग्रामीण जीवनका चरित्रहरूमा पनि अभिनय गरेकी छिन्। आफैमा चञ्चले स्वभावकी उनले गाउँकी साह्रै सोझी केटीको भूमिकामा पनि काम गरेकी छिन्। यसरी उनले तमाम चरित्रहरूमा काम गरिसकेकी छिन्। नेपाली चलचित्रका समीक्षकहरूले उनको अभिनयमा आलोचना गर्ने खासै ठाउँ नै पाएनन्। अधिकांश चलचित्रहरू सफल भएकी सञ्चिता लुइटेलले झण्डै 5 दर्जन चलचित्रमा काम गरेकी छिन्।
उनले अभिनय गरेका प्रतिनिधि चलचित्रहरूमा अप्सरा, भाग्यले जुरायो, आशीर्वाद, मायाको साइनो, भन्नै सकिन, दागबत्ती, माया नमार, आर्मी, उनको सम्झनामा, माझी दाई, रघुवीर, चट्टान, चोर सिपाही, भाग्य विधाता, पापी मान्छे, जय शिवशङ्कर, माया त माया हो, सम्झना, दाग नमेटिएको घाउ, कालापानी, विजय पथ, दाईको ससुराली आदि। यो हाम्रो गोठ। ए यो बस्ने होइन, मै पार्ने ठेकी। यहाँ बस्नुस् न। यति धेरै चलचित्रमा काम गर्ने क्रममा उनले चलचित्रमा सबैभन्दा धेरै सहकार्य भने निखिल उप्रेतीसँग गरेकी छिन्। निखिल उप्रेतीसँगको उनको पहिलो सहकार्य पापी मान्छे चलचित्रमा भएको हो। पापी मान्छेमा उनले निखिल उप्रेतीकी बहिनी भएर काम गरेकी छिन्। उनले निखिल उप्रेतीको जोडीको रूपमा भने पहिलोपल्ट अभिनय गरेको चलचित्र चोर सिपाही हो। सञ्चिता लुइटेलले निखिल उप्रेतीसँग 1 दर्जनभन्दा धेरै चलचित्रमा सहकार्य गरेकी छिन्। यसरी निखिल उप्रेतीसँग चलचित्रमा सहकार्य गर्दा गर्दै सञ्चिता लुइटेल सिङ्गो जीवन नै निखिलसँग सहकार्य गर्ने निधोमा पुगेको देखिन्छ। यो बिन्दुसम्म सञ्चिता लुइटेलको जीवनको आरोह अवरोहले उनको जीवनलाई मात्रै प्रभावित पारिरहेको थियो। तर यो पटकको उतार चढाव भने सकारात्मक हुन सकेन। कारण भने उनको त पारपाचुके भएर एकल जीवन बाँचिरहेकी थिइन्, तर निखिल उप्रेतीको भने घरजम चलिरहेको थियो। विक्रम सम्वत 2066 सालमा जति बेला निखिल उप्रेती र सञ्चिता लुइटेलले विवाह गरे त्यति बेला निखिल उप्रेतीकी प्रथम श्रीमती कोपिलाको कोखबाट जन्मिएका छोरा सानै थिए। निखिल र सञ्चिताले यसरी विवाह गरेर मुम्बई गएर बसे। त्यसपछि भने सञ्चिता लुइटेलको चलचित्र यात्रामा ब्रेक लाग्यो। उनले विक्रम सम्वत 2068 साल भदौ 4 गते छोरा अथर्वलाई जन्म दिइन्। त्यसको ठिक 1 वर्षपछि 69 साल भदौ 4 गते नै छोरी सानुईलाई पनि जन्म दिइन्। बिहेपछि भने सञ्चिताले निकै लामो समय चलचित्रमा काम गरिनन्। जब उनका बच्चाहरू स्कुल जान थाले त्यसपछि भने उनले चलचित्रहरूमा बिस्तारै काम गर्न थालिन्। दोस्रो इनिङको पहिलो चलचित्र भने नाइ नभन्नु ल 3 हो। उक्त चलचित्रमा भने अतिथि भूमिकामा काम गर्दै फेरि चलचित्र क्षेत्रमा फर्किन्। नाइ नभन्नु ल 3 मा उनको भूमिका सानो भएकाले उनको चर्चा खासै भएन। विवाहपछि उनले मुख्य भूमिकामा काम गरेको पहिलो चलचित्र राधा हो। राधा चलचित्र प्रदीप भारद्वाजको कथा र योगेश घिमिरेको निर्देशन रहेको चलचित्र हो। चलचित्र राधाको मुख्य भूमिकामा सञ्चिता लुइटेल र जीवन लुइटेल रहेका छन्। चलचित्र राधा राम्रो भए पनि औसतमा मात्रै व्यापार गर्न सफल भयो। सोचे जति धेरै ठूलो सफलता भने हासिल गर्न सकेन। राधा चलचित्र पछि पनि उनले निकैवटा चलचित्रमा काम गरिसकेकी छिन्, तर ती चलचित्रहरूले उनलाई पहिलेकै उचाइमा पुर्याउन भने सकेका छैनन्। राधा पछि क्रमशः लीला, गुनगुन, आरोप, रुमालै छ चिनु, हजार जुनीसम्म र इतिहास चलचित्र सार्वजनिक भइसकेका छन्। मध्यमवर्गीय परिवारबाट आएकी हुनाले खासै तडक भडक देखाउन नचाहने सञ्चिता लुइटेललाई यदि कलाकार नबन्नु भएको भए के बन्नुहुन्थ्यो भनेर प्रश्न गर्दा उनी हाँस्दै भन्छिन्, कलाकार नबनेको भए कलाकार बन्दिन थिए। उनको उत्तरको तात्पर्य उनको जीवनमा कलाकारिताको विकल्प नै थिएन भन्ने हो। जीवनमा कलाकारिताको विकल्पै नभएकी कलाकार सञ्चिता लुइटेलका आउँदा चलचित्रहरू सफल बनुन्, हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले नायिका सञ्चिता लुइटेलको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। सञ्चिता लुइटेलका बारेमा हामीले तयार पारेको यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई सञ्चिता लुइटेलले अभिनय गरेका चलचित्रहरू मध्येमा सबैभन्दा मनपर्ने चलचित्र कुन हो त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गरिदिनु हुन विनम्र अनुरोध गर्दछौं। तपाईहरूलाई हामी अर्को पनि सूचना गर्छौं। हाम्रो अर्को पनि युट्युब च्यानल छ, फलैजा इन्फोटेनमेन्ट। त्यसमा विभिन्न मनोरञ्जनात्मक भिडियोहरू हामीले प्रस्तुत गरेका छौं। उक्त च्यानलमा गएर त्यहाँका भिडियोहरू हेरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, फलैजा इन्टरटेनमेन्ट।